वेबसाइट र सैटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, काकासँग शेरका कुराको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको अङ्कमा पनि हामीले यो बीचमा तपाईँहरूले नै विभिन्न माध्यमबाट हामीलाई पठाउनुभएका प्रश्न काकासँग राख्ने प्रयास गरिरहेका छौँ। पछिल्लो समय विशेष गरी बजार अलिक बढी नै घटेको हो वा साइडवेजमा गएको हो कि भन्ने कुरालाई लिएर धेरै दर्शकहरूले प्रश्न गर्नुभएको छ र आजको कार्यक्रम पनि हामी यही पेरोफेरीमा रहेर अगाडि बढ्नेछौँ। आउनुहोस् काकालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ काका कार्यक्रममा। धन्यवाद। मैले सुरुमै पनि भने बजार अहिले कतै न कतै साइडवेज गएको हो कि वा बजार निरन्तर घटेर चाहिँ कतै बेरिस नै पो छोइरहेको हो कि भन्ने खालको कुरा धेरैजनाले प्रश्न गर्नुभएको छ। काकाले चाहिँ अहिलेको यो बजारलाई कसरी हेर्नु भएको छ? हामीले यही सिरिजको मलाई लाग्छ साउन हुनुपर्छ। साउनमै त्यति बेला मैले स्पष्ट शब्दमा भनेको छु बजार अब साइडवेजमा जान्छ, केही महिनाको लागि बजार साइडवेजमा जान्छ भनेर मैले त्यति बेला भनेको थिएँ। बजार लगभग 3000 को आसपासमा हुँदाखेरि नि अब बजार साइडवेजमा जान्छ केही महिनाको लागि भनेर मैले त्यति बेला भनेको थिएँ। धेरै मान्छेहरूले मबाट त्यति बेला मेरो विचारमा विमति राख्नुभएको थियो। आज रिजल्ट हाजिर छ, बजार बिल्कुल साइडवेजमा गएको हो। बजार अहिलेको बजार यो साइडवेजमै हो। अब लगभग कहिलेसम्म चाहिँ यो साइडवेजको बजार चल्ने देख्नु भएको छ? कम्तीमा पनि 2-3 महिना चाहिँ यो बजार साइडवेजमा जान्छ। यसो भनेर चाहिँ बजार साइडवेजमा गएपछि बजार घट्दै घट्दैन र बजार बढ्दै बढ्दैन भन्ने चाहिँ होइन। फेरि साइडवेजमा गए पनि यो बिचबिचमा पटक पटक तपाईँको बााउन्स आउँछ। बजार 150 पोइन्ट माथि जाला त त्यसपछि फेरि 150 पोइन्ट तल आउला। यो तल माथिको क्रम चलिरहन्छ। तर बजार अहिले एकैचोटि चाहिँ तपाईँको अघिल्लो पटक 2880 लगभग पुगेर बजार फर्केको थियो होला। अब फेरि त्यो ब्रेक गर्ने गरी अहिले हामीले यो 2-3 महिना चाहिँ सोच्नु हुँदैन। बजारमा तपाईँको अहिले तरलताको अवस्था र लगानीकर्ताको चाहिँ अलिकति चाहिँ आत्मविश्वास चाहिँ अलिकति लगानीप्रतिको आत्मविश्वास चाहिँ अलिकति कम भएको कारणले गर्दाखेरि यो बढ्नको लागि केही समय लाग्छ। त्यो समय हुनसक्छ 2-3 महिना चाहिँ मलाई लाग्छ, कमसेकम लाग्छ। यो बिचमा सानातिना बााउन्स ब्याकहरू र करेक्सनहरू भइरहेछन्। तर बजार त्योभन्दा माथि जाने अहिले तुरुन्तै मैले देखेको छ। यो अलि नयाँ लगानीकर्ता जस्तै यो साइडवेजलाई त्यति धेरै देख्न पाएका छैनन्, यसपालि देख्दैछन् होइन? उनीहरूले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ यो साइडवेजको बजारमा चाहिँ कस्तो हुन्छ? साइडवेजको बजार एउटा यो पनि अनुभव सिक्ने, यो पनि एउटा सिकाइ हो, यो पनि एउटा कमाइ हो। उहाँहरूले बजार बढ्नुभयो, बजार बढ्यो, बढ्दाखेरि उहाँहरूले पैसा कमाउनु भयो हो, पैसा कमाउनु भयो। जसले बेच्नुभयो त्यो उहाँले पैसा कमाउनु भयो। तर बेच्नु भएको छैन भने बढेको बजारमा मेरो सम्पत्ति यति बढ्यो भनेर हेर्नुभयो, आज फेरि घट्यो भनेर हेरिराख्नु भएको छ। तर कमसेकम यो घटाइले, यो साइडवेज बजारले उहाँहरूलाई एउटा अनुभव चाहिँ सिकायो। उहाँहरूले अनुभव गेन गर्नुभयो। अहिले बजार सधैँ बढ्दैन, बजार सधैँ बढेको बढै जाँदैन भन्दा उहाँहरूलाई विश्वास थिएन। उहाँहरूलाई आज विश्वास भयो बजार सधैँ बढ्दो रहेछ, घट्दो रहेछ भनेर। आज साइडवेजमा गइरहेको छ। साइडवेजमा गएको पनि उहाँहरूलाई एउटा अनुभव भयो। घटिसकेपछि फेरि एक दिन फेरि बढेर पनि जान्छ। यो कुरामा चाहिँ उहाँहरूले पनि अनुभव सँगाल्ने एउटा मौका पाउँछ। जस्तो यो साइडवेजको बजारमा चाहिँ नयाँ लगानीकर्ता, विशेष गरी यहाँ त धेरै लगानीकर्ताहरू बुलिस बजारमा प्रवेश गर्नु भएको छ, धेरैजना फसेर बस्नु भएको छ होइन? ती लगानीकर्ताले यो साइडवेजको बजारमा चाहिँ चुप्पो लाएर बस्ने हो कि अलिअलि चाहिँ बजारमा लगानी पनि गर्ने हो कि वा चाहिँ राम्रै लगानी गरेर चाहिँ बजार फर्किँदाखेरि लाभ लिने हो कि यो बेला चाहिँ लगानी रणनीति चाहिँ कस्तो हुनुपर्छ? अब साइडवेजको बजारमा जो अलरेडी फुल लोडेड हुनुहुन्छ, जसले आफ्नो भएको 100% चाहिँ तपाईँको लगानी गरिराख्नु भएको छ, उहाँहरूले यो इन्तजार गर्नु सिवाय केही गर्न सक्नुहुन्न। किनभने अब यो आजको मूल्यमा सेयर बेचौँ, अब भोलिदेखि नै बजार बााउन्स ब्याक भएर जान सक्छ। अथवा यही रेटमा चाहिँ, यही मूल्यमा चाहिँ तपाईँको टिकेर केही हप्तासम्म केही महिनासम्म यही रेटमा टिकेर बस्ला। अब यो बिचमा 150 अङ्क बढ्न सक्छ, 150 अङ्क घट्न सक्छ। तर आज बेचेको सेयरले 150 अङ्क घट्ने बित्तिकै उहाँहरूले फेरि किन्न सक्नुहुन्न। उहाँहरूसँग त्यो अनुभव हुँदैन। त्यही भएर विशेष गरेर नयाँ लगानीकर्ता र कम जानकार लगानीकर्ताले अहिलेको अवस्थामा भएको सेयर होल्ड नै गरेर बस्दाखेरि राम्रो हुन्छ, जोसँग चाहिँ अलरेडी फुल्ली लोडेड हुनुहुन्छ। अब जसले चाहिँ केही भनौँ न आधाउधी नगदमा हुनुहुन्छ, आधाउधी सेयर हुनुहुन्छ, भएको सेयरलाई तपाईँ होल्ड गरेर राख्नुहोस्। केही बढ्यो भने अलिकति बेच्नुहोस्। अब तपाईँको जो क्यास छ, नगद छ, नगदको पोर्सन छ, त्यसलाई चाहिँ बजार घटेको बेलामा कम जोखिम भएको क्षेत्रमा जति जति बजार घट्दै जान्छ थोरै थोरै किन्दै गर्दा हुन्छ। तर बिल्कुल पनि ट्रेड गर्ने हिसाबले नलिनु होला। किनभने यस्तो बजारमा तपाईँको मयौँ भन्ने तपाईँको ट्रेडर्सहरूले पनि घाटा बेहोरिरहेका हुन्छन् साइडवेजको बजारमा। त्यही भएर ट्रेड गर्ने
तपाईँको कोसिस गरेर चाहिँ तपाईँ यो बजारमा अहिले गर्नुभयो भने तपाईँले पैसा गुमाउनुहुन्छ। तर म 2-4 महिना 6 महिना 8 महिनाको लागि म पर्खिन सक्छु भन्ने तपाईँलाई विश्वास छ, तपाईँको लामो समयको लगानी हो भने चाहिँ तपाईँको घट्दै गएका राम्रा कम्पनी जुन चाहिँ प्रतिफलका बेसमा छन्, धेरै कम्पनीहरूको त अघिल्लो पटक जब बजार बढ्न सुरु भएको थियो 1100बाट माथि आएको थियो बजार, त्यो 1100 हुँदाखेरिकै हाराहारी मूल्यमा आज आइसकेको छ। कतिपय कम्पनीको त त्योभन्दा तल छ। यो होइन कि ती कम्पनीहरू घाटामा छन्, ती कम्पनीहरू नाफामा पनि छन्, ती कम्पनीहरूले प्रतिफल पनि दिइरहेका छन् र ती कम्पनीहरूको केही न केही ग्रोथ पनि छ। त्यस्ता राम्रा कम्पनीहरू बजार 1100 हुँदाको बिन्दु 1100 बिन्दु हुँदाको मूल्य र आज तपाईँको 2450 बजार हुँदाखेरिको मूल्य उस्तै अवस्थामा पुग्न लागिसकेको छ। हो, त्यस्ता कम्पनीहरूमा एकैचोटि एग्रेसिभ भएर सबै पैसा हाल्नुहोस् भनेको होइन, घट्दै जान्छ। घट्दो क्रममा तपाईँको लगानी पनि बढाउँदै जानुहोस्, यो नै सबैभन्दा उत्तम विकल्प हुन्छ उहाँहरूको लागि। र अब कोही नयाँ लगानीकर्ता, बिल्कुल नयाँ लगानीकर्ता चाहिँ छेर्न लाग्दै हुनुहुन्छ भने उहाँले चाहिँ अहिले आत्तिएर पैसा हालिहाल्ने होइन, तपाईँको हेर्नुपर्छ तपाईँको ब्याज दर के हुन्छ। तपाईँको पुस 1 गते मङ्सिर मसान्त पुस 1 गते त तपाईँको ब्याङ्करले नयाँ ब्याज दर निस्किन्छन्। त्यसपछि तरलताको अवस्था कस्तो हुन्छ, बजारले कस्तो मुभ लिँदै जान्छ हेरेर तपाईँको एउटा बजारको मुभ हेरेर बजार अझै केही घटेछ भने चाहिँ नयाँ लगानीकर्ताहरू छिर्न सक्नुहुन्छ। जति जति घट्दै जान्छ उहाँहरूको त्यही हिसाबले चाहिँ बिस्तारो बिस्तारो गरेर उहाँहरूले लगानी गर्न सक्नुहुन्छ। तर मैले भनेका यी दुईटै श्रेणीका लगानीकर्तालाई बजार बढ्न थालेपछि टुप्पो टुप्पोमा गएर किन्नुहोस् चाहिँ मैले भनेको होइन। जति जति घट्दै आउँछ घट्दो क्रममा किन्दै जानुहोस्। बजार बढ्यो, 1 दिन 2 दिन बजार बढ्यो भनेर बढेको बजारमा किन धेरै कम्पनीहरूको त म मूल्य के देखिरहेको छु भने एक दिन बजार 10-15 पोइन्टले बजार हरियो भएर बढ्ने बित्तिकै तपाईँको सर्किट लागेर बढिदिन्छन्। हो, त्यस्ता कम्पनी चाहिँ यस्ता बेलामा किन्नुभयो भने तपाईँ फस्नुहुन्छ। लगानीकर्ताहरूले एक खालको कन्फिडेन्सको कुरा के गर्छन् सधैँ भने हामीले यो विषयमा धेरै बहस पनि गरेका छौँ र अहिले पनि धेरै दर्शकले के सोध्नु भएको छ भने हिजोका दिनमा त्यही आज जुन सेयरको मूल्य 200 छ, हिजो 500 हुँदाखेरि चाहिँ अब बढै छ 550 पुगेर बेचौँला, 50 रुपियाँ नाफा खाउँला भनेर किन्ने कन्फिडेन्स थियो। अहिले चाहिँ त्यो 250 को सेयर चाहिँ 200 मा आउँदाखेरि पनि मैले किन्न सकिनँ, यस्तो बेलामा चाहिँ के गर्ने भनेर सोध्नु भएको छ धेरैजनाले। यस्तो यो स्वाभाविक पनि हो, किनभने बुलिस बजारमा, बढ्दो बजारमा के हुन्छ भने आज किनेको सेयर भोलि नबढ्ला, 4 दिनपछि नबढ्ला, 15 दिनमा नबढ्ला, 1-1.5 महिनापछि गएर त मैले किने भन्दा माथि नै गइहाल्छ नि। मैले महँगोमै किने भने पनि महँगोमा नभन्दै त्यस्तै भइरहेको पनि थियो, माथि गएर फेरि पनि बेच्न सकिन्थ्यो। त्यो बुलिस बजारको ट्रेन्ड हो। बुलिस बजारमा अलिकति महँगो तिरेर अलिकति माथि गएर खाँदा पनि केही पनि फरक पर्दैन, फेरि पनि नाफा कमाउन सकिन्छ। तर तपाईँको यो बेयरिस नभए पनि सर्ट टर्म बेयरिस त हो नि त। 2-3 महिना बजार नबढ्नु भनेको आखिर बेयरिस त बेयरिस नै हो नि, छोटो समयको लागि त बेयरिस हो नि त। भने बेयरिस बजारमा चाहिँ तपाईँको माथि गएर त बिल्कुल किन्नै हुँदैन, तल्लो मूल्यमा पनि हो नि, घट्दो बजार छ। आज किनेको मूल्यभन्दा 5 रुपियाँ 10 रुपियाँ 1% 2% भोलि सस्तो पाइन्छ भने किन सस्तोमा नकिन्ने? त्यो त उहाँहरूको भनाइ एकदमै जायज छ र त्यसो गर्नु पनि पर्छ। अब त्यसै उहाँहरूको प्राइसमा आएछ भने किन्दिने, आएन माथि गयो भने चाहिँ माथि गएर नकिन्ने, फेरि कुर्ने। किनभने घट्दो बजारमा तलको मूल्यमा फेरि पनि सेयरको मूल्य आउँछ। जस्तो अघि नै तपाईँले ब्याज दरको कुरा पनि गर्नुभयो, हिजो गभर्नर साहबले चाहिँ ब्याज दर बढ्छ भन्ने टाइपको अभिव्यक्ति पनि दिनुभयो, भलै ब्याङ्करहरूले हामी बढाउँदैनौँ भन्ने खालको कुराहरू पनि गर्नुभयो। अब पनि ब्याज दर बढ्ने, अब पनि तरलता टाइट हुने भने त यो बजार त बेयरिसतर्फै नजाला भन्न पनि सकिने अवस्था भएन नि। यसलाई चाहिँ कसरी हेर्ने? गभर्नरले ब्याज दर बढाउनुपर्छ, बढ्छ भनेर त भन्नुभयो जस्तो मलाई लाग्दैन। मैले सुनेको छैन, उहाँले बोलेको मैले सुनेको छैन र उहाँले बोल्ने पनि होइन होला जस्तो लाग्छ मलाई। किनभने अब खुला बजारमा ब्याज दर घटाउने अथवा ब्याज दर बढाउने भने ब्याङ्कको आफ्नो स्वविवेकको निर्णय हो। अब राष्ट्र ब्याङ्कले त क्याप लगाइदिइसकेको छ त। बढाउँदाखेरि पनि 10% भन्दा माथि बढाएर नजाऊ, घटाउँदा पनि 10% भन्दा तल झरेर नघटाऊ भनिसकेपछि अब गभर्नरले बोलिराख्नु पर्ने म ठाउँ देख्दिनँ, बोलेको हो कि होइन मलाई थाहा भएन। अब बाँकी रह्यो ब्याङ्कको कुरा। ब्याङ्कहरूले चाह्यो भने राष्ट्र ब्याङ्कले छुट दिएकै छ, 10% बढाएर पनि ब्याज दर कायम गर्न सक्छन्, 10% घटाएर पनि कायम गर्न सक्छन् र यथास्थितिमा पनि राख्न सक्छन्। अब मेरो व्यक्तिगत विचार, मेरो व्यक्तिगत मनसाय तपाईँ बुझ्न चाहनुहुन्छ भने ब्याङ्कहरूले योभन्दा पनि बढाएर तपाईँको निक्षेप सङ्कलन गर्नु ब्याङ्कको लागि हितकर हो जस्तो मलाई लाग्दैन। किनभने आउने ब्याज जुन मुद्दती निक्षेप छ, जुन बचत निक्षेप छ, त्यो त यही ब्याज दरमा पनि आइराखेकै छ भने अब ब्याज दर महँगो बढाउँदैमा
एउटा ब्याङ्कको निक्षेप अर्को ब्याङ्कले खोज्ने मात्रै हो, थप नयाँ त कहीँ जन्मिएर अहिले आउने होइन। सरकारी खर्च बढ्यो भने तपाईँको बजारमा इकोनोमिक एक्टिभिटिजहरू बढ्यो भने त्यसले चाहिँ बजारमा क्यास फ्लो गराउँछ, त्यो फ्लो चाहिँ ब्याङ्कमा पुग्छ, ब्याङ्कको डिपोजिट बढ्ला, त्यो अलग कुरा हो। तर के छ भने आजकै ब्याज दरमा पनि त त्यो त आउँछ नि त निक्षेप भनेर ब्याज दर बढाउँदा मात्रै निक्षेप बढी आउँछ भन्नु सोच पनि ब्याङ्करको गलत। र म अर्काको ब्याङ्कको निक्षेप थुतेर महँगो ब्याज दरमा म तान्छु भनेर कुनै अमुक ब्याङ्कले भन्नु सोच्नु र गर्नु पनि त्यो एकदमै गलत हो। अब योभन्दा बढी ब्याज दर बढाउनु चाहिँ उचित हुन्छ जस्तो लाग्दैन। हाम्रो लागि मात्रै होइन, बजारको लागि मात्रै होइन, होला निक्षेपकर्ताको लागि त जति महँगोमा ब्याज दरमा पायो त्यतिमा उनीहरूको लागि त फाइदा हो निक्षेप जम्मा गर्नेको चाहिँ। तर बाँकी अर्थतन्त्र पनि हेर्नु पर्यो, उद्योग धन्दा पनि हेर्नु पर्यो, अरू कुरा पनि त हेर्नु पर्यो। र ब्याङ्ककै सवालमा पनि तपाईँको धेरै महँगो ब्याज दरमा तपाईँको निक्षेप जम्मा गरेर ऋण पनि त महँगोमा लगाउनु पर्यो। तपाईँको महँगोमा ऋण लगाउँदाखेरि ऋणीहरू अप्ठ्यारोमा पर्छन्, भोलि गएर उनीहरू नोक्सानमा जालान्, ब्याङ्कको एनपिएल बढ्न सक्छ, खराब कर्जा बढ्न सक्छ। यी कारणले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत राय जान्न चाहनुहुन्छ भने ब्याङ्कहरूले तपाईँको योभन्दा बढी ब्याज दर दिनु हुँदैन निक्षेपमा। त्यो चाहिँ घातक हुन्छ सबैका लागि घातक हुन्छ। जस्तो अब भनौँ न बजारमा यदि कदम गर्दाखेरि त्यो ब्याज दर अझै पनि बढ्यो वा चाहिँ तरलता समस्या यस्तै भइरह्यो भने अब हिजोका दिनमा चाहिँ बुलिस बजारमा प्रवेश गरेका लगानीकर्ताहरूलाई त बानी लागेको छ, ट्रेडिङ गर्ने बानी लागेको छ, वा चाहिँ इन्भेस्टमेन्ट भएको पैसा चाहिँ अलिकति पैसा भन्ने बित्तिकै सेयर बजारमा लगाउने बानी लागेको छ। ती लगानीकर्ताहरूले चाहिँ अब गर्ने के त? अब योभन्दा पनि बढी ब्याज दर बढाउँदाखेरि अभियसली तपाईँको अलिकति बजारमा अलिकति त्रास फैलाउँछ, अलिकति प्यानिक सेल फेरि पनि आउन सक्छ। तर पनि नयाँ लगानीकर्ताहरूलाई त मैले अघि भनिसकेँ, उहाँहरूले अब फुल्ली लोडेड हुनुहुन्छ भने उहाँहरूले पर्खनुको विकल्प छैन। किनभने होला आजको मूल्यबाट अझै तपाईँको 100 पोइन्ट बजार तल जाला, तर बेचिहाल्नुभयो भने उहाँहरूले किनै सक्नुहुन्न त्यो 100 पोइन्ट मुनि पनि गएर। अनि अल्टिमेटली त उहाँहरूले त घाटा खाएर बाहिरिनु भयो। आखिर तपाईँको सेयर यदि उहाँहरूले प्रतिफल दिन सक्ने राम्रा कम्पनीको सेयर किनेर राख्नु भएको छ भने त ढिलो चाँडो बजार त माथि जान्छ नि, त्यति बेर त उहाँहरूले नाफा कमाउन सक्नुहुन्छ। तर आज बेचेर तपाईँको निस्किनु हो भने उहाँहरूले घाटा खाएर उहाँहरू निस्किनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि अब यो बिन्दुमा अघिल्लो बिन्दुमा जस्तै मलाई लाग्छ योभन्दा अघिल्लो पटक हामीले अघिल्लो सिरिजमा हामीले छलफल गर्दाखेरि बजार 2800 को आसपासमा हुनुपर्छ। त्यति बेर त मैले बजार 2500 के अरे 2800 को आसपासमा हुँदाखेरि मैले कसैलाई पनि सेयर किन्नु मैले भनेको थिएन। किनभने त्यति बेर मैले साङ्केतिक मैले हिसाबमा मैले भनेको थिएँ केही पैसा जम्मा गरेर राख्नुपर्छ भनेर त्यति बेर भनेको थिएँ। अब चाहिँ सेयर बेच्नु म कसैलाई पनि म भन्न सक्दिनँ अहिले। तर यहाँ यो कुरा गर्दाखेरि बजारमा केही ठुलै भन्नेका लगानीकर्ताहरूले पनि हामीले सामाजिक सञ्जालमा देख्छौँ बजार अब क्र्यास भयो, बजार अब एकदम घट्यो भनेर यो खालको त्रास पनि फैलाइएको छ। यसलाई चाहिँ कसरी हेर्ने? एउटा बजारको ड्राइभिङ सिटमा जहिले पनि ठुला लगानीकर्ता हुन्छन्, बुझ्नु भएन? प्यासेन्जरहरू धेरै हुन्छन्, ठुल्ठुला हुन्छन्, प्यासेन्जर 100 प्यासेन्जर हुन्छन्। अझ ट्रेनमा त कति धेरै प्यासेन्जर हुन्छ, तर ड्राइभर त एउटा दुईटा ड्राइभरको टिम हुन्छ, उनीहरूले लिड गरेर लिएर जाने हो होइन। ठुला लगानीकर्तामा के छ भने बाठा अनुभवी ठुला लगानीकर्ताहरू धेरैले, सबैले म भन्दिनँ, धेरैले बजार 3000 आसपास हुँदै सेयर बेचिसकेका छन्, 2800 आसपास हुँदा सेयर बेचिसकेका छन्। त्यति गर्दा पनि धेरै ठुला लगानीकर्ताहरू फस्नु भएको थियो। बजार 2500 को आसपास 2480 को आसपासमा आएर बाउन्स ब्याक भयो। बाउन्स ब्याक उहाँहरूले नै गराएको थियो, अचानक बाउन्स ब्याक गराउनु भएको थियो। किनभने एकपटक बजार झरिसकेपछि तपाईँको बजार एकुमुलेसन हुनुपर्छ। 10-15 दिन कारोबार भएर चाहिँ सेयर जम्मा गरेपछि अनि बल्ल बजार बढेर जानुपर्नेमा ठुला खेलाडीहरू फस्नु भएको थियो। उहाँहरूले यस्तो कृत्रिम रूपमा चाहिँ त्यो 2480मा झरेको बजारलाई यति चाँडो तपाईँको 400 पोइन्टले बजार बढाइदिनु भयो कि तपाईँको कसैले त्यहाँ सेयर उठाउनै पाएन। किन भन्दाखेरि उहाँहरूसँग जुन बाँकी रहेको सेयर थियो नि, उहाँहरू माथि लगेर बेच्न चाहनुहुन्थ्यो। 400 पोइन्ट माथि लानुभयो, 2800 माथि लगेर उहाँहरूले सेयर फाल्नुभयो। सबै नयाँ र साना कम जानकार र नयाँ लगानीकर्ताले अब त फेरि बजार 2700-2800 आइसक्यो, अब त फेरि 3200 नपुगी कहाँ छोड्छ र यो बजार भनेर उहाँहरूले उठाइदिनु भयो। अनुभवी र ठुला लगानीकर्ताले स्वाट सेयर बेचिदिनु भयो। त्यस कारणले गर्दाखेरि बजार झऱ्यो। अब यहाँ तल आउँ, अघि तपाईँको प्रश्नमा म आउँदैछु। अब चाहिँ तपाईँको बजार केले तरलताको अभावले त बिल्कुल एउटा सैद्धान्तिक रूपमा तरलताको अभावले र ब्याज दर बढेपछि सेयर बजार घट्छ, यो सैद्धान्तिक कुरा हो। तर व्यवहारिक कुरा होइन, व्यवहारिक कुरा अर्कै छ।
के छ भने जसले त्यो महँगो मूल्यमा सेयर बेचेका छन् नि उनीहरू क्यास होल्ड नगद होल्ड गरेर बसेका छन् उनीहरू मेरो दाममा त आओस् म मेरो दाममा आएपछि सेयर किन्छु भनेर उनीहरू बसेका छन् अब उहाँहरूको दाम कति हो उहाँहरूको मूल्य कति हो मतलब उहाँहरूको इन्डेक्स कतिमा आएपछि उहाँहरूले सेयरमा लगानी गर्ने पैसा त्यो नगद छ आज पनि तपाईँको तरलता अभावले ब्याङ्कले ब्याज दर ब्याङ्कले लोन नदिएर यी कुराहरू सैद्धान्तिक कुरा हुन् यी व्यवहारिक कुरा होइनन् व्यवहारिक कुरा भनेका ती ठुला लगानीकर्ता जसले महँगोमा सेयर बेचेर नगद बनाएर राखेका छन् उनीहरूले त्यो नगदलाई कहिले सेयरमा रूपान्तरण गर्छन् कुन बिन्दुमा आएपछि रूपान्तरण गर्छन् हो त्यो बिन्दुमा आएपछि बल्ल सेयरमा अलिकति चमक आउँछ त्यो कुन बिन्दु हो कहिलेसम्म हुन्छ त्यो हामी भनेको ठुला लगानीकर्ताहरू चाहिँ अहिले सेयर प्राय चाहिँ सेयर बेचेर बसेका छन् धेरै जसो बेचेर बस्नु भएको छ धेरै जसो म सबैलाई भन्दिनँ धेरै जसो अनुभवी र टाटाबाटाहरूले सेयर बेचेर बस्नु भएको छ र उहाँहरू पर्खाइमा हुनुहुन्छ उहाँहरूसँग नगद छ अब कोसँग सेयर छ भन्दाखेरि अधिकांश कमजोर कम्पनीका सेयर चाहिँ जुन चाहिँ तपाईँको 100 रुपियाँका सेयरहरू 1500 1000 रुपियाँ पुर्याइएका थिए नि 50-60 रुपियाँको सेयरहरू 1000 रुपियाँ पुर्याइएका थिए नि ती सबै नयाँमा लगानीकर्ताका हातमा ती सेयरहरू पुगिसके तर यहाँ धेरै ठुलाहरू पनि फसेर बसेका छन् भन्ने चर्चा छ नि होइन मैले सबै भनिनँ नि सबै भनिनँ केही बाठा अधिकांश बाठाहरूले चाहिँ बेचेर सकिसक्नुभयो केहीले चाहिँ अब अझै बजार माथि जान्छ भन्ने आशमा केही चाहिँ बस्नुभयो उहाँहरूले चाहिँ बेच्न सक्नु भएको छैन उहाँहरू पनि पीडामा हुनुहुन्छ तर के छ भने ठुला खेलाडी मध्ये अधिकांशले चाहिँ बेच्नु भएको छ अहिले अब यो जस्तो बजार अब 2-3 महिना साइडवेजमा जाने सक्ने सम्भावनाका कुरा गर्नुभयो होइन बजार फर्कने आधार चाहिँ छ कि छैन वा कहिले छ वा के छ धेरैजना लगानीकर्ताको चाहिँ साइडवेजमा गएको बजार सधैँ एउटै स्थिर बिन्दुमा पनि रहँदैन र घटेको पनि जाँदैन बीचबीचमा बाउन्स ब्याक हुन्छ 150-150 अङ्कको बाउन्स ब्याक हुन्छ कोही साथीहरू ट्रेडर्स हुनुहुन्छ ट्रेड गर्नुहुन्छ र उहाँहरू फस्नु भएको छ भने घाटैमा भए पनि त्यो 100-150 अङ्कको बाउन्स ब्याक भएको बेलामा चाहिँ त्यो सेयर बेच्नुभयो भने तपाईँको फेरि तल आएर उहाँहरूले एभरेज गर्न सक्नुहुन्छ आफ्नो किन अलिकति 100-150 पोइन्ट माथि जाँदा त सबै कम्पनीका केही न केही मूल्य बढ्छन् त्यो पोइन्टमा गएर चाहिँ केही सेयर बेच्नुभयो भने तल आएर फेरि किन्नुभयो भने तपाईँको उहाँ ठुलो घाटाबाट कम घाटा धेरै घाटाबाट कम घाटामा उहाँ जान सक्नुहुन्छ तर यो म कसलाई भनिरहेको छु जो ट्रेडर्स हुनुहुन्छ उहाँहरूलाई मात्रै कारोबारी जो लगानीकर्ता हो जो 6-8 महिना वर्ष दिन हेरेर लगानी गरेको छ जसले त्यसले चाहिँ यस्ता कुरामा भित्र पस्नु जरुरी छैन 150 को बाउन्स ब्याकमा भित्र पस्ने किन्ने बेच्ने गर्नुहुन्न अघि मैले भनिसकेँ सानोतिनो बाउन्स ब्याक यो जुन साइडवेजमा छ नि साइडवेजमा ट्रेड गरेर कमाउने भनेको त 100 जनामा 2-3 जनाले पनि कमाउँदैन बाँकीले गुमाउने हो जसले चाहिँ तपाईँको कम्पनीहरूका चाहिँ सूचनाहरू चाहिँ चुहावट भएर चाहिँ कम्पनीका सूचना लिएर गर्ने केही टाठाबाठा र पहुँचवालाले चाहिँ कमाउँछन् बाँकी अधिकांशले यो साइडवेजमा गएको बजारमा घुमाउँछ जस्तो अहिले चाहिँ धेरैजना लगानीकर्ताको प्रश्न यस विषयमा पनि हामीले धेरै बहस गरिसक्यौँ जस्तो 2800 2900 3000 वा इभन 3100 मा प्रवेश गरेका लगानीकर्ताहरू जो चाहिँ 20 लाख रुपियाँ लगेर प्रवेश गर्नुभएको थियो भने आज 15 लाख 16 लाख भएको होला वा कतिको त आधी नै पनि भएको होला होइन अब त्यस्ता लगानीकर्ताले त साउको ताउँ हुनुका लागि पनि एकदम ठुलै बुल आउनुपर्ने जस्तो देखिन्छ अब उहाँहरूले चाहिँ यो भएको सेयर बेचेर अर्को ठाउँमा सिफ्ट गरेर कमाउने सक्ने आधार छ वा चाहिँ पर्खनुको विकल्प छैन वा के छ अब हेर्नु उहाँहरूले गल्ती गर्नुभयो हामीले विगतका छलफलमा बजार 2800 भन्दा माथि लागेपछि कहिल्यै पनि नयाँ लगानीकर्तालाई हामीले बजारमा प्रवेश गर्नु भनेका छैनौँ बजार घट्छ तब मात्रै बजारमा प्रवेश गर्नुस् हामीले सल्लाह दिएका छौँ हेर्नु होला तपाईँ रिभ्यू गरेर हेर्नु होला 2800 भन्दा माथि हामीले कहिले पनि भनेका छैनौँ अब उहाँहरूले के छ भने देखासेखीमा फलानाले कमायो अरे फलानाले चाहिँ घर किन्यो अरे फलानाले गाडी किन्यो अरे सेयरमा भनेको हल्लाको भरमा उहाँहरू 3000 माथि गएर प्रवेश गर्नुभयो बजार त्यति बेला उहाँहरूको प्रवेश पोइन्ट नै गलत थियो उकासे यहाँ बजारमा यहाँ यस्ता बजारमा पण्डितहरू छन् जो चाहिँ तपाईँको बजार जहिले पनि बढ्छ मात्रै भनिदिन्छन् किन्नुस् किन्ने मौका हो बजार बढ्छ मात्रै भन्छन् 3200 मा पनि किन्नुस् नै भने 3100 मा पनि किन्नुस् नै भने 3000 मा पनि किन्नुस् नै भने 2900 मा पनि किन्नुस् भने 2800 मा पनि किन्नुस् भने आज पनि किन्नुस् भन्दैछन् हो त्यस्ता पपुलर मान्छेहरू छन् यो बजारमा विज्ञहरू त्यस्ता विज्ञहरू छन् हो तिनीहरूका लयमा लागेर उहाँहरू माथिल्लो पोइन्टमा गएर उहाँहरू छिर्नुभयो त्यति बेला त सेयर बेच्नुपर्ने बेला थियो नि हो कि होइन निर्मल सरले के भन्नुभएको थियो साउनको पहिलो हप्तामा हामीले सँगै इन्टरभ्यू गरेको होइन सेयर बेचेर घर किन्नुस् भने होइन निर्मल प्रधान सरलाई कतिले गाली गरे त्यति बेला कतिले गाली गरे तर निर्मल प्रधान सरले भनेको मानेर सेयर बेचेर घर किनेको भए
अहिले त्यो घर बेचेर सेयर किन्दा कति सेयर आउने रहेछ? अर्थी यति तितो हुन्छ यो बजारमा तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। हामीले साङ्केतिक रूपमा यो महँगो धेरै कम्पनीका सेयर मूल्यहरू अति महँगा छन्, बेच्नुहोस्, बाहिरिनुहोस्, जग्गा किन्नुहोस्, घर किन्नुहोस्, अन्यत्र तपाईँको जरुरी सामानमा पैसा लगाउनुहोस्, केही पनि गर्नु छैन भने कमसेकम बेचेर नगद राख्नुहोस् भनेर हामीले कतिपटक भनेका थियौँ। यही कारणले गर्दाखेरि मलाई उछितो काटेर चाहिँ यो सेयर बजार घटाउन लाग्यो, यसले सत्यानाश पारो भनेर मलाई तपाईँको सामाजिक सञ्जालमा खेदो खन्यो एउटा समूहले। तर मलाई खेदो खन्नुको साटो सेयर बेचेर नगद राखेर बसेको भए आज के हुने रहेछ? सत्य पचाउन सक्दैन यो बजारले। किन यो बजारमा नयाँ लगानीकर्ता र आम लगानीकर्ता सधैँ फस्छन् भने किनभने उनीहरूलाई जसले झुट भन्यो नि त्यो झुटको चाहिँ उनीहरू एकदम ठुलो समर्थक भएर निस्किन्छन्। बजारको सत्य बोल्नुभयो भने तपाईँको खेदो खन्छन्। सायद तपाईँको मिडिया पनि यो खेदोमा धेरै पटक परिसकेको छ। किन? सत्य बोल्नु हो, यहाँ झुट बोल्नुपर्छ। निर्मल सरले त्यसो भन्दै गर्दा वा तपाईँहरूले त्यसो भन्दै गर्दाखेरि पनि खुब गाली पाएको थियौँ हामीले पनि, धेरै गाली पाइयो। मैले त तपाईँको फेसबुकमा कमेन्ट समेत मैले बन्द गर्नु पर्यो। किन? म सत्य कुरा भनिदिन्थेँ, सत्य कुरो भन्दाखेरि तपाईँको पस्दैन थियो। बजार पनि घट्छ, 3200को बजार 5000 नपुगिकन घट्छ भनेर चाहिँ तपाईँको त्यस्तो किसिमको मानसिकता भएको लगानीकर्ताहरू थिए, उनीहरूलाई चाहिँ तपाईँको सत्य बोल्नै हुन्न थियो। आजकल चाहिँ अलिक बुझ्दै बुझ्दै काकाले बोलेका कुराहरू एकदम ठिक रहेछन्, निर्मल प्रधानले भनेका कुरा चाहिँ एकदम ठिक रहेछन् भनेर सम्झिँदै होला है मान्छेहरू, बिस्तारै सम्झिँदै जान्छन्। हामीले त्यो टुकुचामा उभिएर नेपाल स्टक एक्सचेन्जको गेट अगाडि उभिएर भनेको होइन, यो माथिदेखि तलसम्म यहाँ अनसनको लाइन बस्छ भनेर। अनसनको कास्टिङ त सुरु भइसकेको थियो, अहिले बिचमा बन्द भएको छ। हेर्नु न, त्यो भनेको फरक पर्दै पर्दैन। त्यहाँ जे भनेको छ अब त्यही भएर छोड्छ। कतिजनाको घरबार बिग्रिसक्यो। राम्रा कम्पनीको त फेरि पनि बढेर जाने ठाउँ हुन्छ। जुन कमजोर घाटामा डुबेका कम्पनीहरू तिनीहरूको हालत के हुन्छ? हिजो गभर्नर सरको कहाँको भनाइ उहाँको मैले हेरेको थिएँ, बजार फन्डामेन्टलमा चलेको छैन, बिजुली नै नबलेका हाइड्रो पावरको मूल्य कति गुणा कति बढेको भनेर उहाँको जुन विचारहरू आएका छन्, गलत त पक्कै भन्नुभएको छैन। तर पनि उहाँको पनि विरोध भइरहेछ। किन? सत्य बोलिदिनुहुन्छ। यहाँ झुटो कुरा बोल्नुपर्छ। यो झुटो कुरा बोलेर मान्छे डुबाइदिनुपर्छ। तपाईँ एकदम पपुलर हुनुहुन्छ। तपाईँको मिडियाबाट झुटो बोल्नुहोस्, मान्छे डुबाइदिनुहोस्, लगानीकर्ता डुबाइदिनुहोस्, वा पाउनुहुन्छ। तपाईँ सत्य बोल्नुहुन्न। तर अब यो त नराम्रो कम्पनी जो बोक्नु भएको थियो उहाँहरू त फस्टिरहनु भएको छ, राम्रा कम्पनी पनि बढेनन्, चलेनन् भन्ने खालको कुरा पनि त सत्य हो नि, होइन र? ठुला खेलाडीहरूले यस्तो माहौल सिर्जना गरिदिए कि कुनै कम्पनीको रिपोर्ट राम्रो आयो, इपिएस धेरै ल्यायो, बिजनेस ग्रोथ गयो, भोलिपल्टदेखि त्यसको सेयरको मूल्य घटिहाल्छ। किन? ठुला खेलाडीले बेचिदिन्छन् उनीहरूसँग भएको। अब साना खेलाडीले यो त किन्नै नहुने रहेछ। आजको दिन ब्याङ्क कसैले किन्छ? हेर्नु त, ब्याङ्कको मूल्य 2-3वटा ब्याङ्कलाई छोडेर हेर्नुभयो भने 1100 इन्डेक्स हुँदाको हाराहारीमा मूल्य आइसक्यो। कति कम्पनीको त 1100 मूल्य हुँदा भन्दा पनि तपाईँको तल आइसक्यो। के ती कम्पनी घाटामा छन्? छैन, नाफा कमाइरहेछन्, प्रतिफल दिइरहेछन्। अनि जुन कम्पनी चाहिँ घाटामा डुबेको छ, रिपोर्ट नराम्रो आयो, इपिएस नेगेटिभ छ, केही छैन, तपाईँको ताला लाग्न मात्रै बाँकी छ, ती चाहिँ ठुला खेलाडीले उठाइ तपाईँको 100 रुपियाँबाट 1500 पुर्याइदिए। अब के छ? नयाँ मान्छेलाई त जे बढ्यो, जता भिड कुदेको छ उनीहरू त्यतै कुदिए। देख्नु भएन? त्यही भएर तपाईँको राम्रा कम्पनीको पनि मूल्य झर्यो। तर राम्रा कम्पनीको मूल्य झरे पनि फेरि पनि एक दिन बढेर जाने ठाउँ छ। के बढेर गएन अरे? प्रतिफल त दिन्छन्। 10% प्रतिफल दिए पनि 3 वर्ष 4 वर्ष बियरिसमा बजार गयो भने 10 चौको 40 त भयो। आज 300 को ब्याङ्क 10 चौको 40 4 वर्षमा चाहिँ 40% त डिभिडेन्ड आउने रहेछ नि त। भने तपाईँको 3 चौको 12 120 रुपियाँ त डिभिडेन्ड चाहिँ थाम्यो नि त 300 को ब्याङ्कले। बाँकी लागत कति बाँकी रह्यो? 180 रुपियाँ। फेरि पनि आउला नि त बजारमा चमक। भनाइको मतलब यस्ता कम्पनीमा लगानी गरेर आजको दिनमा लगानी गरेर पनि कोही डुब्दैन, जसले चाहिँ प्रतिफल दिन्छन् र जसको मूल्य बढेकै छैन। यस्ता कम्पनीमा अब तपाईँको घाटामा गएका कम्पनीहरू होइन, तपाईँको एकदमै कमजोर आर्थिक अवस्था भएका कम्पनीहरू, बत्ती नै नबालेका हाइड्रो पावर कम्पनीहरू हो, यस्ता कम्पनीमा लगानी गरेर चाहिँ जो साथीहरू होल्डमा हुनुहुन्छ, कृपया उहाँहरूले चाहिँ आज बेच्नुहोस् मैले भनेको होइन, भोलि बजार घट्छ भोलि गएर बेच्नुहोस् भनेको होइन। बजार बाउन्स ब्याक हुन्छ नि, बाउन्स ब्याक भएको बेलामा देखिसक्नु त हरेक पटक तिनै कम्पनीहरू फेरि फुत्त 5-7% 10% बढेर जान्छन्। हो, त्यो बढेको बेला चाहिँ बेचेर निस्किनुहोस्। त्यस्तोमा ती कम्पनीहरूमा नबस्नुहोस्। बाइचान्स
बजार 3200 बजार टप हो, अब त्यो नि अन्त्य हो म भन्न खोजेको होइन। त्योभन्दा माथि नै जान्छ भन्ने आज पनि मेरो विश्वास छ। तर त्यो विश्वास भनेको 100% त होइन नि। यहाँ 100% सत्य कसैले पनि बजारको भविष्य भन्न सक्दैन, त्यो एउटा अनुमान हो। त्यो 3200 टप अन्तिम भएर अब बजार 82 मा गएको पनि सम्भावना त केही छ नि त। बाइचान्स त्यस्तो भइदियो भने कमजोर कम्पनीको हालत के हुन्छ? धेरै साथीहरूलाई लाग्थ्यो 50 रुपियाँको कम्पनी 600-700 पुग्यो, अब यो घटेर कहाँ 50 आउँछ भन्ने उहाँहरूलाई लागेको होला। फेरि पनि घटेर त्यही ठाउँमा आइपुग्छ। हामीले देखेको होइन? के अरे नेसनल हाइड्रो पावरको दाम कति थियो? 600-700 थियो होइन? 38 रुपियाँ पनि झरो होइन? अघिल्लो बुलमा फेरि 240 पुग्यो होइन? 240 पुग्दाखेरि फेरि 50 रुपियाँ आउँछ भने कसैले सोचेको थियो? थिएन नि। पुग्यो त फेरि 48-50 रुपियाँ त पुग्यो त। अब यो बुलमा फेरि तपाईँको 550 पुग्यो। आउने बुलमा के, आउने बियरिसमा कति पुग्छ कसले भन्न सक्छ? त्यो भएकोले गर्दाखेरि कृपया अत्यन्तै कमजोर वित्तीय अवस्थाका कम्पनीहरू होल्ड गरेर नबस्नु होला। तर भोलि नै बेच्नु भन्न खोजेको होइन। बजार बाउन्स ब्याक भएर माथि गएको बेलामा केही न केही घाटा त कम हुन्छ नि। यो बाउन्स ब्याक चाहिँ के ठुलोले बनाउँछन् हो? बजारले अटोमेटिक के हुन्छ भने एउटा पोइन्टमा बजार झरिसकेपछि अब चाहिँ यो झराइ अन्तिम भयो होला, अब चाहिँ केही किनेपछि केही नाफा हुन्छ भनेर एउटा आम मान्छेहरू जब सेयर किन्न थाल्छन्, अलिकति खेलाडीले पनि केही समयको लागि केही किनौँ न त, केही किनेर अलिक माथि लग्यो भने कमसेकम पनि 1 महिनाको खर्च त आउला। अब जस्तै उहाँहरूको अफिस खर्च, कर्मचारी खर्चहरू, ब्याज खर्च, यी ब्याजै खर्च आए पनि एकपटकलाई गरौँ न त भनेर तपाईँको अलिकति खरिद बढाइदिँदाखेरि एकपटक तपाईँको 150 पोइन्ट त बाउन्स ब्याक हुन्छ, 200 पोइन्ट त बाउन्स ब्याक हुन्छ। हो त्यस्तो अवस्थामा चाहिँ स्वाट माथि गएको बेलामा 800 को कम्पनी आज 400 होला, आधा गयो नि त। त्यो बाउन्स ब्याकमा बेच्दाखेरि 500 पुगेर उहाँहरूले बेचिदिनु भयो भने 100 त घाटा कम भयो नि। यो अहिले किन्नु पर्यो भने चाहिँ कस्तो खालको सेयर किन्ने बेला हो? म त अहिले किन्नको लागि तपाईँको प्रतिफल राम्रो दिने, बढ्न नसकेका कम्पनीहरू मात्रै किन्नु भन्छु म अहिले। त्योभन्दा बाहेक गरेर म कसैलाई पनि, म हिजो पनि यही कुरामा बारम्बार दोहोऱ्याइराखेको थिएँ होइन? आज पनि यही भन्दैछु, तपाईँको प्रतिफल बेसका कम्पनीहरू मात्रै किन्नुपर्छ, जसको ग्रोथ राम्रो छ, जसले वार्षिक प्रतिफल दिन्छन्, जसले वार्षिक कमाइ गर्छन्, नाफामा छन्, जसको नेटवर्थ राम्रो छ, जसको पी रेसियो कम छ। मलाई त लाग्छ धेरै ब्याङ्कहरू त 15 पी 10 पीको आसपासमा धेरै ब्याङ्कहरू आउन आँटिसके। यो भनेको बियरिस बजारको 1100 हुँदाको मूल्य होइन र? भनेको आजको दिनमा चाहिँ यी राम्रा प्रतिफल दिने ब्याङ्कहरूमा चाहिँ पैसा लगानी गर्यो भने धेरै थोर फाइदै हुन्छ। फाइदाको कुरा नगरौँ, घाटै भयो भने पनि त कम घाटा हुन्छ भने पनि कम घाटा हुन्छ नि। किनभने हामीले त तपाईँको एक किसिम उदाहरणको रूपमा भन्नुपर्दाखेरि कुमारी ब्याङ्क अघिल्लो 11-1200 को बियरिस बजारमा पनि धेरै पटक 250 पुगेको थियो, आज त 230-32 रुपियाँमा देख्छु। तर कुमारी ब्याङ्कमा त अब उदाहरणको रूपमा है, मैले किन्नुहोस् भने होइन, फेरि यसमा नसम्झिनुहोस्, मैले उदाहरणको रूपमा भनेको। यस्ता सेयरहरूमा भनौँ न, यो अहिले चाहिँ एकदम बजारमा मूल्य घटेका तर ब्याङ्क वित्तीय संस्था वा राम्रा कम्पनीहरू जसको राम्रो प्रतिफल दिन सक्ने क्षमता छ त्यसमा लगानी गर्यो भने चाहिँ राम्रै हुन्छ। बिल्कुल राम्रो। यहाँ लगानीकर्ताले के भन्छन् भने राम्रा भनिएका कम्पनीहरू जस्तो एभरेस्ट ब्याङ्कलाई कसरी नराम्रो भनिदिने तर उसको प्रतिफल देखिहाल्यो होइन, वा चाहिँ यस्ता उदाहरणहरू पनि त छन् नि होइन? यसबाट चाहिँ के सिक्नु लाग्यो? सुरजी, एउटा कुरा कमाउनु ठुलो कुरो हो, प्रतिफल दिनु गौण कुरा हो। कम्पनीले कमाएको छ कि छैन, नकमाउने कम्पनीले, जस्तै हामीले देख्यौँ केही कम्पनीहरू जसले चाहिँ 3-4 वर्षदेखि प्रतिफलै दिएका थिएनन्, टुक्रा टुक्री कमाएका 2-4% सिला खोजेका रुग्ण कम्पनीहरूले जम्मा पारेर राखेको 15-20% एकैचोटि अहिले आएर दिएर मूल्य कहाँबाट कहाँ माथि पुर्याएर नयाँ लगानीकर्ता फसाइदिए। दिनु ठुलो कुरो होइन। उसले वार्षिक रूपमा कमाइ कति गरिरहेको छ, वार्षिक व्यापार ग्रोथ के छ, नाफाको ग्रोथ के छ, त्यो हेर्नुपर्छ। एभरेस्ट ब्याङ्कले हो थोरै दियो, एभरेस्ट ब्याङ्कको कमाइ घटेको हो, 25-26 कति बिएस आएको छ फर्स्ट क्वार्टरमा, नराम्रो भन्न मिल्छ। तर यहाँ त लगानीकर्तालाई त लगानी गरेपछि त अहिले रिटर्न त चाहियो नि त, अहिले त दिएन नि भन्ने कुरा त छ नि त। होइन, के अरे वारेन बफेटको हाथवे कम्पनीले आजसम्म दिएको छैन। अरे है, अब म त नेपालमा बसेको छु, मैले धेरै विदेशको अध्ययन मैले गरेको छैन, तर त्यो कम्पनीले 1 रुपियाँ पनि आजसम्म चाहिँ तपाईँको प्रतिफल दिएको छैन र सबै रिजर्भमा राखेको छ अरे। त्यसको मूल्य नहुने, त्यसो भएदेखि त्यसको मूल्य नहुने। कम्पनीले कमाएको छ कि छैन त्यो पो हेर्नु पर्यो त। मुख्य कुरो दिनु ठुलो कुरो होइन, कमाउनु चाहिँ ठुलो कुरो हो। त्यो कमाएको छ भने त रिजर्भमा राखे पनि भइहाल्यो नि। हाम्रा देशका कम्पनीहरू त
यो त अलिकति राष्ट्र ब्याङ्कले टाइट गरेको छ र आजका दिनमा ब्याङ्कसँग विकास ब्याङ्कसँग फाइनेन्ससँग र माइक्रो फाइनेन्ससँग यिनीहरूसँग चाहिँ अलिकति रिजर्भ छ होइन पुँजी कोष यिनीहरूको अलिकति राम्रो छ रिजर्भ छ बाँकी कम्पनी हेर्नुहोस् त बुलिस बजारमा भए जति सबै तपाईँको बोनसका रूपमा बाँडेर सेयर मूल्य बढाएर खाते जस्ता भएर बसेका छन् कसैसँग रिजर्भै छैन अब यो समग्र अहिलेको बजारबाट चाहिँ लगानीकर्ता भनौँ न अहिले त धेरैजनाले के भनिरहनु भएको छ भने यो बजार एकदम तल आइसक्यो अब यहाँभन्दा तल आउने ठाउँ छैन यो त किन्ने बेला हो अब कुन किन्ने अब त कुन किन्ने मात्र सोच्नुपर्छ भन्ने खालको कुराहरू पनि गरिरहनु भएको छ अब यो कुराहरूबाट चाहिँ के सिक्ने के बुझ्ने यो लगानी गर्ने बेला हो कि होइन कस्तो ठाउँमा लगानी गर्ने बेला हो मैले अघि भनिसकेँ लगानी गर्ने बेला हो तर लगानी गर्ने बेला हो भनेर महँगोमा गएर लगानी गर्ने होइन घट्दै गएको मूल्यमा प्रतिफलमा आधारित भएर प्रतिफल भनेर फेरि त्यो बोनस नै नजोडौँ किनभने 8 वर्ष 10 वर्षको एकचोटि ल्याएर दिएको प्रतिफललाई प्रतिफल भन्नु हुँदैन उसको वार्षिक तपाईँको व्यापार वृद्धि र विशेष गरेर चाहिँ उसको वार्षिक नाफा त्यो हेरेर चाहिँ राम्रा कम्पनीहरू घट्दो मूल्यमा बिस्तारै किन्दै जाने जति घट्छ त्यति किन्दै जाने अहिले चाहिँ त्यस्तो तर के छ भने म एकै हप्तामा कमाउँछु म 2 हप्तामा अर्को महिनामा यो चाहिँ 2 महिनाले मैले सापटी पैसा पाएको छु अथवा म 2 महिनालाई कसैसँग ऋण लिन्छु अनि पैसामा हाल्छु अनि त्यो कमाएर म बेचिहाल्छु भन्ने हिसाबले किन्नु भने चाहिँ उहाँहरू फस्नुहुन्छ किनभने बजारको भर छैन 2-3 महिनासम्म बजारको म त्यस्तो कुनै देखिरहेको छैन बिचमा 100 पोइन्टको बाउन्स ब्याक आउन सक्छ त्यो पनि तपाईँको पानीको फोका जस्तो हुन्छ जस्तो अहिले चाहिँ केही किनेर त्यो बाउन्स ब्याकका बेलामा बेचेर नाफा गरेर मात्रै त्यस्ता चाहिँ 100 जनामा 1-2 जना 2-3 जना भन्दा बढी सफल हुँदैन अनुभवीहरू पनि सफल हुँदैनन् त्यस्ता त्यही भएको कारणले गर्दा ट्रेड गर्नको लागि नलिनुहोस् इन्भेस्ट गर्नको लागि हो भने प्रतिफल खानको लागि हो भने अथवा कमसेकम पनि म अर्को साउन भदौसम्म कुर्छु भन्ने उहाँहरूलाई विश्वास छ भने चाहिँ लिँदा हुन्छ प्रतिफलमा आधारित विशेष गरेर नाफा कमाउने कम्पनीहरूमा पिई हेरेर र तपाईँको ग्रोथ हेरेर नाफाको ग्रोथ बिजनेस ग्रोथ हेरेर लगाउन सक्छ जस्तो यहाँनिर धेरै लगानीकर्ताले के पनि सोध्नु भएको छ भने बजार हामी बुलिस ट्रेन्डमा छ वा चाहिँ यो बेलासम्म बुलिस होला भनेर सोचिरहेका थियौँ बजार बुलिस मेन्टालिटीमै छ भनेर पनि धेरै विश्लेषकहरूले भन्नुहुन्छ यो बुलिस बजार चाहिँ लगभग सकिएको हो वा चाहिँ अझै बाँकी छ वा के हो एउटा यसमा म 2टा कुरा जोड्न चाहेँ अघि तपाईँले पनि भन्नुभएको थियो केही लगानीकर्ताका नेताहरू ठुला लगानीकर्ताहरू बजार 3200 मा पुग्दाखेरि किन कि किन भन्नुहुन्छ उहाँहरूकै अमुक कम्पनीहरू 100 बाट बढाएर 14-1500 पुर्याएपछि यो 3000 पुर्याउने ठेक्का लिन्छु किन भनेर उहाँ टेबल ठोक्नुहुन्छ तपाईँको त्यसपछि त्यही सेयरको मूल्य झरेर आधा भन्दा तल आएपछि अब बजार क्यास भयो बेच भन्नुहुन्छ बजार जब 2400 मा आयो अब बेच भन्नुहुन्छ 3200 मा किन्ने बेला हो 2400 मा बेच्ने बेला हो यस्ताका पछि लाग्ने लगानीकर्ताहरूको हालत के हुन्छ एउटा कुरो यो जोडेँ मैले अब अर्को कुरो बजारमा समस्या छन् अहिले बजारमा समस्या छन् समस्या भन्दा पनि ठुलो समस्या भनेको चाहिँ मैले अघि भनिसकेँ नगद होड छ मान्छेहरूसँग त्यो नगद सेयरमा आउनुपर्छ अब त्यो कहिले आउँछ भनेर हामी भन्न सक्दैनौँ त्यही भएर साथीहरूलाई सेयरमा लगानी गर्नुहोस् तर बिस्तार गर्नुहोस् घट्दो मूल्यमा गर्नुहोस् र समयको इन्तजार जस्तो बजारमा अहिले ब्याङ्कमा पैसै छैन तपाईँ नगद होल्ड छ भन्नुहुन्छ पैसा छ चाहिँ कहाँ त पैसा त ब्याङ्कमै जाने हो नि जस्तै मानिलिउँ मसँग पैसा छ मैले ब्याङ्कमा लगेर राखेको छु मैले सेयर किन्नु पर्यो मैले चेक काटेर दिएपछि त ब्याङ्कले मलाई पैसा दिन्छ नि त म किन्छु सेयर पैसा चाहिँ होल्डमा छ मान्छेहरूसँग छ ठुला लगानीकर्ता त्यही सेयरै किन्छु भनेर होल्ड गरेर राखेका छन् यही सेयर नै किन्छु यतिमा झरोस् न त्यसपछि फेरि माथि लगेपछि अघिल्लो वर्ष कमाएको भन्दा यो वर्ष बढी कमाउँछु भनेर तपाईँको पैसा होल्ड गरेर राखेका छन् अनि त्यही कुरा चाहिँ अरू लगानीकर्ता वा भनौँ न नयाँ लगानीकर्ताहरूले बुझेका छैनन् यति बेला उहाँहरू जहिले ढिलो बुझ्नुहुन्छ त्यही भएर अनुभव चाहिन्छ भनेको नत्र 3200 मा गएर किन्नुहुन्थ्यो उहाँहरूले अझ कतिपय लगानीकर्ताको त पोहोर 1100-1200 हुँदै पस्नुभयो अथवा अघिल्लै बुलदेखिको उहाँ हुनुहुन्थ्यो 3200 पुग्दाखेरि पनि हेरेर बस्नुभयो बजार 4000-4500 पुगेपछि बेचौँला भनेर अहिले पनि उहाँहरूसँग होल्ड छँदैछ जस्ताको तस्तै यो बजारमा भनौँ न यसपालिको बुलिस बजार चाहिँ लगभग 4000-4500 5000 वा 5600 पुगेर सकिन्छ भन्ने खालको अनुमान धेरैको थियो त्यो सम्भावना चाहिँ छैन बीचमा आएर धेरै कुराहरूले फरक पार्यो यो बजार घटाउनुमा अरूले जेसुकै भनुन्
मेरो नजरमा 1 नम्बर दोषी ठुला लगानीकर्ताका यस्ता समूहहरू हुन् जसले पत्रु कम्पनी कर्नरिङ गरेर माथि पुर्याए। त्यसैको परिणाम आज हामी भोग्दैछौँ। 3200मा रोकिने बजार होइन। तर के भयो भने बजार 25-2600 नागेपछि तिनै घाटामा डुबेका पत्रु कम्पनीहरू राम्रा प्रतिफल दिने कम्पनीहरू, ब्याङ्क जस्ता कम्पनीहरू बेचेर बाहिरिने, अनि पत्रु कम्पनीहरू 100 का पत्रु कम्पनी टिप्दै 1500मा लगेर नयाँ लगानीकर्ताका टाउगामा भिराइदिने हो। यही कारण चाहिँ जब राष्ट्र ब्याङ्कले देखो यो ठुलो चाहिँ तपाईँको एउटा नेपालीहरूको चाहिँ एउटा निम्न मध्यम वर्गको नेपालीहरू चाहिँ सेयर बजारप्रति आकर्षित भएर आइरहेको छ। अब यो चाहिँ तपाईँको केही 100 मान्छेले लाखौँ केही लाख मान्छेहरूलाई लुट्दैछन् भन्ने चाहिँ जब राष्ट्र ब्याङ्कले चाल पायो, त्यसपछि राष्ट्र ब्याङ्कले एकपछि अर्को टाइट गर्दै लग्यो। तिमी कि सही बाटोमा हिँड, बजार कि सही बाटोमा हिँडाऊ, कि म यो बजार रोक्छु भनेरै राष्ट्र ब्याङ्कले गरेको हो। 2-400 मान्छेलाई अरबपति बनाउनलाई 2-4 लाख मान्छेलाई घरबार विहीन बनाउनु हुँदैन नि। 40-50 हजार त घरबार विहीन बनाइसके यिनीहरूले पत्रु कम्पनीहरू कर्नरिङ गरेर। अहिले ती कम्पनीहरू जस्तै भनौँ न तपाईँकै भाषामा पत्रु भन्नुभएको छ, ती चाहिँ ठुलाको हातमा छैनन्। त्यसो भए तिनीहरू लगभग सानाको हातमा आइसके ती कम्पनीहरू। सानाको हातमा पुगिसकेपछि त त्यो अपेक्षित बजार मूल्य त नबढ्ला नि, होइन र? घट्दैन पनि, ढिलो गर्छ। किनभने सानाले चाहिँ यो एक दिन बढ्छ भनेर होल्ड गरेर बस्दिनुहुन्छ। कमसेकम 800मा किनेको पत्रु कम्पनी 750, 700 हुँदा बेच्दा त कम घाटा हुन्थ्यो नि, तर उहाँहरू बेच्दिनुहुन्न, समातेर राख्नुहुन्छ। अब यो उदाहरणकै रूपमा भन्नुपर्दा हामीले धेरै अगाडि एकपटक चैतमा होला एकपटक कुरा गरेका थियौँ। मेरै एकजना साथीले अघिल्लो पटक रेडी हाइड्रो पावर भन्ने कम्पनी 800 भन्दा माथि ठुलो सङ्ख्यामा उसको लगानीको भोल्युमको हिसाबले ठुलो सङ्ख्यामा उसले किनेको थियो। यो एकदम सुनको अन्डा दिने कम्पनी हो भनेर किनेको थियो उसले। उसँग पछि 72 रुपियाँ सायद झरेको हुनुपर्छ रेडी हाइड्रो पावरको। त्यति बेरसम्म उसँग होल्ड नै थियो, उसले बेच्नै सकेन। त्यो बिचमा झर्नको लागि त धेरै समय लाग्यो नि, केही वर्ष लाग्यो नि, तर उसले त्यो कम्पनी बेच्नै सकेन। यस्तो हुन्छ, बुझ्नु भएन? नयाँ लगानीकर्ता उसले राम्रै भनेर किनेको थियो रेडी हाइड्रो पावर 850। अब यसपटक किन्ने पनि राम्रै भनेर किनिरहेको हुन्छ। यसपालि भनेको मतलब यो 2900, 3000, 3100 वा 3200 को हाराहारीमा बजार पुग्दाखेरि पनि त मान्छेहरू किनिरहेकै थिए। त्यो बेलामा सेयर किन्ने मान्छेहरू चाहिँ अलि नयाँ लगानीकर्ता वा कम अनुभवी लगानीकर्ता थिए। अनुभवी लगानीकर्ताहरू बेच्दै गए, नयाँ लगानीकर्ताहरू किन्दै गए, अनि थपिँदै गए। क्या किन्नुपर्छ भनेर उक्साउन पनि तिनै पुराना अनुभवी लगानीकर्ताले नउक्साइकन त कसरी उनीहरू आउँछन्? आज किन भन्ने, उनीहरूलाई बसाउने, बेच्दिने, उनीहरूलाई लाइन लगाएर बेच्दिने। अर्को एउटा यहाँ बजार घट्ने कारणको हाम्रो चर्चा हुँदै थियो। अर्को कारण, जब बजारमा तपाईँको सङ्घ सङ्गठनहरू निर्माण हुन्छन्, आन्दोलनका कार्यक्रम तय हुन्छन्, भेलागोष्ठीहरू हुन्छन्, यस्तो जब सुरुवात हुन्छ, मुहिम छेडिन्छ, त्यसले सेयर बजारलाई एकदमै कमजोर बनाउँछ। हाम्रो इतिहासले, सेयर बजारको नेप्सेको इतिहासले त्यो देखाएको छ। जब तपाईँ हेर्नुहोस्, मिति हेर्नुहोस्, तपाईँको यस्ता कुराले लगानीकर्तामा त्रासको वातावरण सिर्जना गरिदिन्छन्। बजार त झरो, बजार झरो, केही कारणले झरो, ती कारणहरू परिपूर्ति हुन्छन्, बजार फेरि माथि चढ्छ। तर अनावश्यक यस्ता स्टन्टहरू जुन गरिन्छ नि, यस्ता स्टन्टले यो अहिले 2500 भन्दा मुनि झरेको बजार चाहिँ बजारमा यो जुन अहिले चलिरहेको छ नि, यी स्टन्टहरूले झार्दैछ। अब यो बजार लगानीकर्तामा त्रास फैलाउँदैछ। जस्तै केहीमा अब एउटा अर्को मैले उदाहरण जोडेँ। अघिल्लो पटक के भनियो भने तपाईँको युवराज खतिवडाको कारणले गर्दा बजार झर्यो। बजार त पहिले नै अलरेडी झरिसकेको थियो, होइन? लगभग 1100-1150बाट बााउन्स ब्याक भएर त्यो चुनावको कारणले गर्दाखेरि 1300-1350मा बजार पुगेको हुनुपर्छ। त्यति बेर युवराज खतिवडा चाहिँ अर्थमन्त्री भएका थिए। अब त्यो एउटा युवराज खतिवडाको राजीनामा र उसलाई गाली गरेको कारणले गर्दाखेरि त्यो लगानीकर्तामा यस्तो सेन्टिमेन्ट, यसरी एट्याचमेन्ट भयो कि यो युवराज खतिवडा अर्थमन्त्री रहन्जेलसम्म यो सेयर बजार नै बढ्दैन भन्ने साथीहरूले प्रुफ गराइदिए। त्यो विरोधको दुनियाँ कार्यक्रम राखेर तपाईँको राजीनामा दे या वा भनेर चाहिँ तपाईँको आम लगानीकर्तामा एउटा यस्तो मनस्थिति पैदा गयो कि युवराज खतिवडा हटेपछि मात्रै सेयर बढ्छ भन्ने उहाँहरूले कायम गरिदिनु भयो। आज सेम उहाँहरू अर्थमन्त्री र गभर्नर हटेपछि मात्रै यो सेयर बजार, अर्थमन्त्री गभर्नरको कारणले गर्दा अहिले लिक्विडिटी टाइट भएको हो। उहाँहरूको कारण तर बजार मैत्री त नल्याइदिएकै हो नि उहाँहरूले। बजार के हो बजार मैत्री भनेको? 100 को कम्पनी 1500 चाहिँ पुग्यो। अब 3000 पुर्याउन छोडिदिएर 3000मा लाखौँ 5-6 लाख नेपालीहरूको चाहिँ घरबार विहीन बनाइदिनु चाहिँ बजार मैत्री हो? बजार सही बाटोमा हिँडेको थियो? आज पनि राष्ट्र ब्याङ्कले भनिरहेको छ
बजार तिमी बजारलाई सही बाटोमा हिँडाऊ, म बजारलाई सहयोग गर्छु। तिमीले बजारलाई गलत बाटोमा हिँडायौ भने म बजारलाई अझै कस्छु भनेको हो। के उहाँहरूले अब मार्जिन पनि कम, मार्जिन लेन्डिङ आज अहिले 70% छ होइन, उहाँहरू अझै पनि केही बजार बाउन्स ब्याक भएर यिनै पत्रु कम्पनी मात्रै उहाँहरूले कर्नरिङ गर्न थाल्नु होला। हेर्नु होला तपाईँको आउने तपाईँको उसको मौद्रिक नीतिको समीक्षामा हुनसक्छ राष्ट्र ब्याङ्कले तपाईँको 70%बाट पनि तल झारिदिन सक्छ मार्जिन लेन्डिङ। त्यति बेर के हुन्छ? यिनी नेताहरू हुन् तपाईँको यो बजारलाई गलत बाटोमा लाने। त्यस कारणले बाध्य भएर राष्ट्र ब्याङ्कले यसो गर्नु परेको हो। अब आम लगानीकर्ताले चाहिँ के गर्ने त यो बेलामा? आम लगानीकर्ताले धैर्य गर्ने फेरि पनि यो बजार माथि जान्छ। यदि तपाईँ ट्रेडर्स हुनुहुन्छ भने 150 पोइन्ट 200 पोइन्टको बाउन्स ब्याक बिचबिचमा आउँछन्, त्यो बाउन्स ब्याकमा गएर माथि गएर बेच्नुहोस्। अस्ति 2880 हुँदाखेरि के हेरेर बस्नुभयो उहाँहरू? बेच्नु पर्दैन। उहाँ ट्रेडर्स हुँ पनि भन्ने, 400 पोइन्टले बजार बढ्दा पनि रमिता हेरेर बस्ने, अझ सेयर किनेर बस्ने। कमजोर थियो नि, जबरजस्ती बढाएको बजार होइन अस्ति। अनि 400 पोइन्टले बजार बाउन्स ब्याक हुँदाखेरि पनि नबेच्ने, अनि ट्रेडर्स हुँ भन्ने। लगानीकर्तालाई त केही फरक परेन। आज आम लगानीकर्ता जो तपाईँहरू लङ टर्म इन्भेस्टर हुनुहुन्छ, तपाईँहरू लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने तपाईँले डराउनु जरुरी छैन। तपाईँहरू ढुक्क भएर बस्नुहोस्। 2, 4, 6, 5, 6, 8 महिनामा साउन भदौसम्ममा तपाईँको बजार माथि जान्छ। जो ट्रेडर्स हुनुहुन्छ उहाँहरू त आफै जान्नुपर्ने हो, तर जान्नुहुन्न भने पनि नबेच्नुहोस् अहिले सेयर। बजार बाउन्स ब्याक भएर 150-200 पोइन्ट बढ्दाखेरि चाहिँ ट्रेडर्स हो भने चाहिँ बेच्नुपर्छ माथि गएपछि, र अनि फेरि तल झर्छ, त्यति बेर गएर किन्नुपर्छ। ट्रेडर्स हुँ भन्ने तर ट्रेडर्सको व्यवहारै नदेखाउने। यहाँ 79 के तपाईँको 79.99% मान्छेहरू सबै ट्रेडर्स हुँ भनेर हप्ता 10 दिनमा महिना दिनमा पैसा कमाउनुको लागि बजारमा छिर्नु भएको छ उहाँहरू। त्यो भनेको ट्रेडर्स होइन, उहाँहरू कारोबारी होइन। कारोबारी हुँ चाहिँ भन्ने, अनि कारोबार गर्न चाहिँ नजान्ने, अनि अहिले गोष्ठी र भेला, अनि फलानु मुर्दाबाद, अनि फलानुलाई राजीनामा दिए भनेर गाली गरेर हुन्छ। यो 2500 भन्दा मुनि बजार झारेको कारण चाहिँ यी आमरण अनसन, यी धरना जुलुस, अनि राजीनामा दिए, नो भोट भन्ने जुन अभियान चलाएको छ नि, 2500 भन्दा मुनि झारेका बजार यिनी कारणहरूले झारेका हुन्। 2500 भन्दा मुनि बजार, र यिनीहरूले यो रोकेनन् भने बजार अरू झरेर जान्छ। यी कुरामा चाहिँ नयाँ लगानीकर्ताले ख्याल गर्नु पर्यो। यी भनेका बजार बढ्न थालेपछि पत्रु कम्पनी उठाएर तपाईँको मेसेन्जरमा ग्रुप बनाएर तपाईँको मेसेज गरेर पत्रु कम्पनी किन्न उक्साउने, अनि जब बजार घट्यो नि अनि उ त्यहाँ नाटक देखाएर त्यहाँ मान्छे भेला पारेर गर्छन्। यस्तासँग नयाँ लगानीकर्ता बस्नुपर्छ। त्यसो नयाँ लगानीकर्ता भनौँ वा कम अनुभवी लगानीकर्ता भनौँ, जो त फस्न त नमजैसँग फसिसके होइन, सबै फसेका छौँ। केही न केही हिस्सा सबैको फसेको छ, सबै फसेका छौँ। सबै बेचेर निस्किन त कति होला र? बजार घट्दा कसले कमाउँछ? मैले अघि भनिसकेँ, बजार घट्दाखेरि ट्रेडर्स मध्ये नै हेर्ने हो भने पनि तपाईँको 10 वटा ट्रेडर्सले एउटाले पनि मुस्किलले कमाउँदैन। त्यो पनि 2 पटक कमायो भने 3 पटक गुमाउँछ। बजार घट्दा कसैलाई पनि तपाईँको खुसी हुँदैन, सबैले पीडानी हुन्छ, सबैको सम्पत्ति गुमेको। यो पीडादायी समयमा अब भनेको चाहिँ नयाँ लगानीकर्ता वा कम अनुभवी लगानीकर्ताले चाहिँ होल्डै गर्ने हो यति बेला। बस होल्ड गर्ने हो, अरू उहाँहरूसँग विकल्पै छैन। विकल्प थियो, तर विकल्प आउँदा उहाँहरू निधाएर बस्नुहुन्छ। अस्ति 2480बाट 2880 पुग्दा विकल्प थिएन र? बेच्न सक्नुहुन्न थियो? मानिलिउँ उहाँहरूले 800मा किनेको कम्पनी थियो, 500मा झरो, अस्ति 2880 पुग्दाखेरि 600-650 त पुगेको थियो होला नि त बेच्नु पर्दैन थियो त्यति बेर? होइन, अब बजार फर्कियो भन्ने भयो नि त। अनि जहिले पनि हुन्छ नि, अब पनि फेरि 200 अङ्क माथि गयो भने बजार बढ्यो, अब बढेकोबाट जान्छ भनेर बुम गर्न थाल्नुहुन्छ उहाँहरू। सधैँ बुम गरेर बजारमा पैसा कमाइन्छ। यो बजारमा पैसा कमाउन बहुत गाह्रो छ। कमाइहाल्नु हो भने पनि त्यो कमाएको पैसा जोगाउनलाई झन् ठुलो गाह्रो छ। यी कुरामा चाहिँ ध्यान दिनुपर्छ। पर्छ। हवस्, तपाईँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद।